यो चाहिँ 37 को 5 पद है म आफै पढ्ने छु। आफ्नो मार्गको चिन्ता परम प्रभुलाई सुम्प र उहाँमाथि भरोसा पनि राख, तब उहाँले त्यो पुर्याउनु हुनेछ है। आफ्नो भनेको हाम्रो मार्गको चिन्ता चाहिँ परम प्रभुलाई सुम्पनु अरे है क्या। हाम्रो जो जति हुन्छ हाम्रा मार्गहरू छन्, हाम्रा बाटाहरू, मार्ग भनेको बाटा हो है, बाटाहरू हाम्रा विभिन्न प्रकारका आज संसारमा रहँदाहुँदी समस्याहरू, कठिनाइहरू विभिन्न प्रकारका छन् है। यी चिन्ताहरू, यी बाटाका चिन्ताहरू कुन प्रकारले हिँड्नुपर्ने, के गर्नुपर्ने, कस्तो प्रकारले सेवा गर्नुपर्ने होइन, यी विभिन्न प्रकारका मार्गहरू, बाटाहरू छन् है। ती बाटाहरू चाहिँ सबै परमप्रभुलाई सुम्प भनेको छ है। यो चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने, यो वचन चाहिँ प्रभुको दासले भन्नुहुन्छ, यो एउटा सिकाको दुई पाटा जस्तो है। यो चाहिँ शारीरिक पाटो र आत्मिक पाटो, जहिले पनि हामीले आत्मिक पाटो र शारीरिक पाटो बुझ्नु पर्दछ है। यहाँ चाहिँ आज साँच्ची नै यदि यो आज यो आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प भनेर आज भनिएको कुरा छ है, अनि उहाँमाथि भरोसा पनि राख, तब उहाँले त्यो पुर्याउनु हुनेछ है। त्यसकारण आज हामीले कतिपल्ट चाहिँ हामीले उहाँमाथि भरोसा नराखेको कारण है, हाम्रो मार्गको अनि हाम्रो त्यो बाटोको चिन्ता चाहिँ उहाँमाथि भरोसा राखेर उहाँलाई नसुम्पेको कारण है, अनि हाम्रो समस्या कठिनाइको कारण यो संसारमा है, कतिपल्ट हाम्रो शङ्का अनि भरोसा न राखेको कारण, अनि हामी विचलित भइरहेको अवस्थामा चाहिँ हामी के हुन्छौँ भन्दा चाहिँ त्यो चिन्तै चिन्ताले, यो संसारका बाटाका चिन्ताहरूले कता जाने, के गर्ने, कसरी हामी सेवा गर्ने, कसरी उहाँको बाटोमा हिँड्न सक्छौँ है, आज भनेर हामीलाई चिन्तै चिन्ता हुन्छ क्या। कुन आज हामीलाई यस्तो परिस्थिति समस्या आउँछ कि यो संसारमा कोही बेला है, हाम्रो आँधी तुफान अनि हाम्रो जीवनको समस्याहरूले गर्दा चाहिँ अब यो बाटोमा चाहिँ आज यदि पुग्न सकिँदैन क्या हो, यो बाटोमा यो तरिकाको सेवाले, यो तरिकाको आज हिँडाइले, हामीले चाहिँ सङ्गति गराइले चाहिँ हामी त्यो देशमा चाहिँ पुग्न सक्दैनौँ क्या, प्रभु येशु ख्रीष्टको बाटोमा चाहिँ आज हिँड्न सक्दैनौँ कि क्या हो भन्ने हामीमा त्यो एउटा भनौँ त्यसलाई के भन्छ पावरलेस भएको त्यो भनौँ, आफ्नो त्यो सबै कुराहरू हामीले गुमाइपठाएका हुन्छौँ क्या, त्यो विश्वास, त्यो भरोसा सबै हामीले गुमाइपठाएका हुन्छौँ। हामीले इजरायलीहरूको कुराहरू हेर्ने हो भने, जब इजरायललाई आज इजरायलीहरूलाई चाहिँ परमेश्वरले चाहिँ आज उहाँले पुकारे इजरायलीहरूले, अनि इजरायलबाट छुटकारा गर्नुभयो, अनि त्यो बाटोमा चाहिँ इजरायलीहरूले कतिपल्ट चाहिँ भरोसा राखेनन् प्रभुमाथि है। परमेश्वर चाहिँ बाटो बनेर आगको ज्वाला है, अनि त्यो बादलको खाँबो अनि बनेर चाहिँ परमेश्वर हिँडाउनु हुन्थ्यो है मान्छेलाई। तर त्यस्तो अवस्थामा पनि तिनीहरूले कतिपल्ट चाहिँ भरोसा राख्न सकेनन् उहाँको, होइन यो उनीहरूलाई समस्या आउँथ्यो, परिस्थिति आउँथ्यो है, खानाको समस्या आउँथ्यो, हरेक समस्याहरू उनीहरूले आउँदा आउँदी बाढहरू आए, समस्याका बाढहरू, त्यस्तो समस्या आउँदाखेरि उनीहरूले चाहिँ होइन यो बाटो भएर चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ त्यो देशमा चाहिँ आज कनान देशमा चाहिँ पुर्याउनुहुन्न कि क्या हो भन्ने उनीहरूले शङ्का विशङ्का गरे है, शङ्का गरी पठाए, नष्ट गर गए, परमेश्वरको नाउँलाई अपवित्र तुल्याए है। त्यसकारण आज उनीहरू चाहिँ कति चाहिँ आज त्यो बाटामै नष्ट भएर गए। त्यसकारण हाम्रो पनि हाम्रो यो चाहिँ एउटा हाम्रो बाटो, हाम्रो चिन्ता चाहिँ आफ्नो हाम्रो मार्गको चिन्ता भन्ने विशेष गरी चाहिँ हाम्रो यो बाटो चाहिँ प्रभु येशु हुनुहुन्छ, अनि प्रभु येशुको बाटोमा चाहिँ उहाँ चाहिँ बाटो सत्य र जीवन मनेउँ भन्नुहुन्छ है। त्यसकारण उहाँको बाटोमा चाहिँ हिँड्नको लागि चाहिँ हामी चिन्ता चाहिँ उहाँलाई सुम्पिदिनु अरे क्या। हामीले कसरी सेवा गर्ने, के गर्ने, आज म सक्छु सक्दिनँ भन्ने कुरा होइन, तर उहाँलाई यो चिन्ता चाहिँ तपाईँ बाटो हुनुहुन्छ भनेर परमप्रभुलाई चाहिँ उहाँमाथि भरोसा राख्यौँ भने चाहिँ हामीले आज साँच्ची नै उहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे, पुर्याउनुहुन्छ अरे क्या। मान्छेले भरोसा नपरेको कारण एउटा घटना मैले प्रभुको दासबाट सुनेको है, हामीले चाहिँ यदि पक्रेका छैनौँ, प्रभुलाई पक्रेका छौँ भने नि हामी लडेको बेला, जस्तै सानो केटाकेटीले चिप्लो बाटो हुँदै हिँड्दाखेरि सानो केटाकेटीले हाम्रो हात अम्ला पक्रेर हिँड्यो भने नि चिप्लिन्छ, ड्याम्मै उसले छोडिहाल्छ, लडिपठाउँछ क्या। तर प्रभुले त्यो बाउले अथवा आमाले चाहिँ त्यो हात अम्ला पक्रेको छ भने चाहिँ ऊ लडे पनि च्याप्पै उठाउँछ अरे क्या। त्यसकारण हामीलाई प्रभुले साँच्चै चाहिँ हामीलाई प्रभुले पक्रेको छ भने जुनसुकै अवस्थामा पनि हामी आज साँच्ची नै त्यो लड्न सक्दैनौँ अरे क्या। लडे पनि परमेश्वरले उठाउनुहुन्छ है। त्यसकारण यदि हामीले चाहिँ प्रभुलाई जबरजस्ती तरिकाले पक्रेका छौँ होइन, जबरजस्ती तरिकाले है, त्यस्तो तरिकाले पक्रेका छौँ भने चाहिँ हामी एकपल्ट लडेर चिप्लेर लडेर जानेछौँ, बगेर जानेछौँ है। त्यसकारण अनि एक जग्गामा चाहिँ एकदम उकालो बाटो थियो अरे है, बाउ छोरा बाटो जाँदै रहेछन्, त्यो यात्रा गर्दै रहेछन्, अनि गर्दैपछि छोरो चाहिँ पछि पछि बाउको बाटो त पछ्याउनु पऱ्यो, अनि जाँदै थियो अरे, अनि माथि एउटा एकदमै तल चाहिँ भी खोला रहेछ नदी,
अनि माथि चाहिँ डाँडामा पुग्न आँट्ने बेला बाउ चाहिँ सट्टै डाँडामा उक्लि गएछ, छोरो चाहिँ यसो उक्लिने क्रममा चिप्लै चिप्लाइ पठाएछ क्या, अनि चिप्लेर डेम्मै लडी पठायो, अलिक तलै पुगेछ, तल पुग्दा एउटा लहरा भेटाएछ क्या, त्यो एउटा रुखको लहरा भेटाएछ, अनि त्यो लहरामा च्याप्पै दुई हातले अठाएछ अरे, अनि उँधो अब त्यो हेरेको तल खोला छ अरे क्या, एकदम ठुलो खोला बगाई मरिहाल्ने खोला छ अरे, अनि माथिबाट बाउले उँभो हेरे बाउ ए छोरो त लडी पठाएछ, अनि बाउले यस्तो हेरेको ए छोरा तिम्रो हात देऊ न भन्छ अरे, भन्नुभयो अरे क्या त्यो बाउले चाहिँ भन्यो अरे, अनि त्यो बाउले त्यसो भन्दाखेरि के भन्छ अरे शङ्का गरे क्या, भरोसा बाउलाई राखेन, आफ्नै बाउलाई भरोसा राखेन छ, अब त्यो बाउलाई चाहिँ त्यो लडा छोडेर चाहिँ बाउलाई हात पक्रि नदिउँ भने बाउले चाहिँ छोडिदिन्छ र म चाहिँ लडेर यहाँबाट तलै नष्ट भइहाल्छु भन्ने विचार गरेछ क्या, आफ्नो बाउलाई भरोसा राखेन छ त्यसले, ए छोरा एकपल्ट त तिम्रो हात चाहिँ समाउन दिएर विचार गर त भन्छ अरे क्या बाउले, र पनि मान्दैन अरे, र पनि मान्दैन अरे, अनि त्यहाँबाट आज हो यस्तो अवस्थामा चाहिँ हामी यदि त्यो एउटा लहरारूपी पाप है त्यो पाप लहरारूपी पाप चाहिँ हामीले समाइराखेका छौँ भने चाहिँ हाम्रो परमेश्वरले चाहिँ आज समाउनुहुन्न अरे, त्यो जहरो चाहिँ छोड्नु पर्थ्यो त्यो बाउलाई आज त्यसले समाउनको निम्ति चाहिँ बाउलाई समाउन चाहिँ त्यो जहरो छोड्नु पर्थ्यो, त्यस कारण यदि हामी पनि आज त्यो पाप रूपी लहरो समाइराखेका छौँ भने चाहिँ हामीलाई चाहिँ परमेश्वरले समाउनु हुँदैन, त्यस कारण हामी त्यो लडी पठाउँछौँ है, त्यस कारण परमेश्वरको मार्गमा हामीले हिँड्नको निम्ति चाहिँ प्रभु येशूले पनि यहाँ चाहिँ लुका हामीले 6:12 पढ्यौँ है, उहाँले चाहिँ सारा रात बिताउनु भयो, उहाँको उहाँले चाहिँ हामीलाई सिकाउनु भएको छ, सारा रात प्रार्थना गर्न सिकाउनु भएको छ, त्यो सारा रातबाट प्रार्थना गरेर चाहिँ आज त्यो उहाँको बाटोमा हिँडाउनको लागि होइन त्यो मार्गमा हिँडाउनको लागि अनि एउटा चेला बनाउनको लागि है त्यहाँ चाहिँ पक्का परिपक्का चेलापन परिपक्कापन आउनको लागि चाहिँ त्यहाँनिर चाहिँ सारा रात प्रार्थना गरेर प्रभु येशूले त्यहाँ चाहिँ चेलाहरू चुनिएको कुराहरू पाउँदछौँ, त्यहाँ आउनुहोस् त पढिदिनुहोस् त 13 र 12 12 र 13 6 हो लुका छ अनि ती दिनहरूमा यस्तो भयो उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनु भयो अनि जब दिन भयो तब उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूबाट उहाँले 12 छान्नुभयो जसलाई उहाँले प्रेरित भन्ने नाम पनि दिनुभयो। यहाँ चाहिँ सारा रात प्रार्थना बिताएपछि चाहिँ प्रभु येशूले चेलाहरूलाई छान्नु भएछ, चेला एउटा नियुक्त गर्नुभयो, मास्टरले लेखेको छ प्रेरित चुनिए भनेर चाहिँ है चेलालाई चाहिँ नियुक्त गर्नुभएछ सारा रात प्रार्थनाद्वारा चाहिँ है, त्यस कारण हाम्रो आज सारा रात प्रार्थनाले चाहिँ हाम्रो होल नाइट प्रार्थना चाहिँ यति इम्पोर्टेन्ट हो कि हामी चेलापनमा चेलापनको परिपक्कामा जानको निम्ति आज हामीले प्रार्थना गर्नुपर्ने रहेछ है, अनि हामीले यो सारा रातको प्रार्थनाले चाहिँ एउटा चेलापनको परिपक्कामा गएपछि चाहिँ हामी उहाँलाई पछ्याउन सक्छौँ, उहाँको मार्गमा उहाँको बाटोमा हिँड्नको निम्ति चाहिँ चेला हुनु पऱ्यो नि त है, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सारा सृष्टिका मालिक हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ, उहाँ चाहिँ पिताको बाटोमा चाहिँ हामी हिँड्न उहाँको मार्गमा हिँड्नको लागि त चेला हुनु पऱ्यो है, संसारमा गुरुहरू एउटा उहाँ चाहिँ एउटा हामीले गुरु भन्दा पनि हुन्छ है, किनकि गुरुको पछि लाग्न त चेलाहरूले त गुरुले जे जे गर्छन् त्यो गर्नु पऱ्यो नि त है, त्यति गर्न सकेन भने त त्यो चेलाले त्यो गुरुको ज्ञानै पाउँदैन, उसको बाटोमा हिँड्नै सक्दैन है, संसारमा आज धामीहरू हरेक गर्ने त यो संसारको क्षणिक रूप मनाउनेहरू होइन तन्त्र मन्त्र गर्नेहरू त त्यो गुरुको पछि लाग्छन् है, यो साई मन्त्र के पढ्ने त झन् कति दिन पानीमा गएर डुब्नु पर्ने अरे है, कति वनझाँक्रीले लगो भन्छन् उता जङ्गल जङ्गलले बसी खान्छन् है, त्यस्तो त्यस्तो कष्ट गरेर उनीहरूले त्यो प्राप्त गर्दछन् है, उसको मार्गमा होइन त्यो क्षणिक त्यो पाउने त्यस अनन्त जीवनको बाटो होइन त्यो चाहिँ है, त्यो चाहिँ एउटा नाश भएर जाने कुराहरू हो, त्यस कारण यहाँ चाहिँ आज चेला नियुक्त गर्नुहुने रहेछ, अनि हाम्रो सारा रातको प्रार्थनाले चाहिँ हामी चेलापनमा नियुक्त हुने रहेछौँ, अनि चेलापन चाहिँ आज हामीले विश्वास गरिहाल्यौँ 2-3 वर्ष कति कति वर्ष भइसक्यौँ हामी है, हामी त चेला भइसक्यौँ उहाँको, उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, फेरि अझै पनि हामी के चेला भएका छैनौँ र त्यसै हामीले सेवा गर्छौँ उहाँको, उहाँको त्यसै हामीले प्रार्थना गर्छौँ भन्ने पनि हामी प्रश्न हुनसक्छ, तर चेला चाहिँ आज के हुन्छ अरे उहाँलाई यहाँ आउनुहोस् त उसको पुस्तकमा मतीको पुस्तकमा आउनुहोस् त चेला हुन तिर्नुपर्ने दाम भन्छ त्यहाँनिर है मती 16:24 पढिदिनुहोस् त यहीँ जस्तो लाग्छ मास्तिर भन्छ यहाँ चाहिँ
चेला हुनलाई तिर्नुपर्ने दाम अरे चेला हुनलाई चाहिँ तिर्नुपर्ने दाम रहेछ नि त। हामी चेलाको परिपक्वमा आउन चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस् अरे। आफूलाई इन्कार गर्ने अरे है, आई आई भन्ने कुरो चाहिँ इन्कार गर्नुपर्छ अरे क्या, म भन्ने कुरा है, मेरो कारणले भएको, मैले गर्दा है, मेरो है, यस्तो भन्ने कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ इन्कार गर्नुपर्छ है, त्यसलाई चाहिँ इन्कार गर्नुपर्छ र क्रुस उठाओस्। त्यो क्रुस चाहिँ दुःख हो भन्ने कुरा तपाईँलाई सबैलाई थाहा छ है। त्यो दुःख जब उठाउँछ अनि त्यो दुःख उठाएपछि चाहिँ एउटा क्रुसको दुःखलाई उठाएपछि चाहिँ चेलापनमा आउँछ अरे क्या। अनि यो क्रुस उठाउनु मात्रै, प्रभु येशूले क्रुस मात्रै उठाउनु भएन, अनि उहाँ चाहिँ मर्नु पनि भयो है। उहाँ चाहिँ हाम्रो पापको निम्ति, हाम्रो रिस डाहा क्रोध झै झगडा हरेक हाम्रा पुराना स्वभाव थिए, हाम्रो पुरानो बानी थियो, त्यो बानी हाम्रो पापको स्वभावको निम्ति चाहिँ हाम्रो पापको खातिर चाहिँ उहाँ मर्नुभयो। त्यसकारण आज हामी पनि हाम्रो विचार नै मरेको हुनुपर्छ है। हाम्रो विचार हामीले चाहिँ हामी मरिसकेको, हाम्रो दफन गरिसकेको भनेर बप्तिस्मा हामी गर्छौँ है। कतिपल्ट हामी जिन्दै भइरहेको अवस्था हुन्छ अनि हामी मरेनौँ, त्यो विचार मरेन भने, आज त्यो सोचाइ विचार मरेन भने, त्यो अभिलाषा मरेन भने चाहिँ आज साँच्ची नै फल फलाउन सक्दैन अरे। गहुँको दाना भुइँमा नझरेसम्म भन्छ है, त्यो माटो मुनि नबिल्लिएसम्म चाहिँ आज त्यो फल फलाउन सक्दैन अरे है। अनि त्यो मान्छे चाहिँ म त मरेको भनेर मुखले चाहिँ मरेको भनेर बोली पठाउँछन्, तर आज हेर्दा उँदी मरेकै हुँदैन है। अनि त्यो आधा कल्चो नमरेको मान्छे चाहिँ एकदम दुर्गन्धित हुन्छ। आज त्यो केही रोगहरूले, क्यान्सर अथवा केही लागेर मान्छे आज त्यो अधा कल्चो भएर बस्छ नि, त्यस्तो बसेको मान्छेलाई चाहिँ कति गाउँको मान्छे रुङ्न जानुपर्छ। अनि रुँग्दा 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 त्यो मरेन भने चाहिँ कि मरिजाओस् कि उठी जानु नि हो भनेर दिक्क मान्न थाल्छन् क्या। अनि त्यो जब मान्छे आज मर्दैन, मान्छेले दिक्क मानेर यो मरिहाल्नु नि, अनि यसो कपडा उगार्यो भने दङ दङ गनाउँछ है। मेरो हजुरआमा कान्छी हजुरआमा हो, बुवाको काकी यस्तोमा क्यान्सर भएछ। अनि त्यहाँनिर चाहिँ पुरा अब मान्छेहरू छेउमै जान नसक्ने क्या, यसो कपडा उगार्ने बित्तिकै दङ दङी अब मरिहाल्यो भने त्यो घरमा पनि स्याहार सुसार गर्न पनि गाह्रो। गाउँको मान्छे नि दुई दिन तिन दिन चार दिन महिना दिन दुई महिनासम्म आउँछन् है, त्यहाँदेखि त वक्क लागेर अब काम हुन्छ आफ्नै बिजी व्यस्त त है, अनि वक्क लागेर त्यहाँ छोडिदिन्छन् क्या रुङ्न पनि। यो बनाउने दङै मरिगयो हुन्थ्यो भने, अनि जब उहाँ मर्नुभयो, मरेपछि एकदम मैले नै फेरि कपडा पनि काट्नु पऱ्यो है, कपडा काट्दा यति गनाएको हो कि यति गनाएको हो कि। अनि त्यसकारण भन्न खोजेको चाहिँ, यदि हामी पुरा रूपमा मरेको छैनौँ, होइन म त मरेको हेर्दा चाहिँ मरेको म त गर्दिनँ है, मरेको भन्छन् पापहरू, जुन प्रकारको हाम्रो गलाती 5:19 अनि मर्कुस 7:20 है, त्यहाँ नहेरौँ, सबैलाई थाहा छ। हाम्रो त्यो पाप स्वभाव, हाम्रो विचार चाहिँ हाम्रो मर्नुपर्छ। त्यो विचार मरेन भने चाहिँ हामी चाहिँ गनाउँछ क्या, अलिकति कोट्यायो है दङ्गै गनाउँछ, अलिकति यसो हेरौँ भन, अलिकति केही गरौँ भनौँ है। अनि त्यहाँबाट चाहिँ मान्छेले अलिकति केही गरौँ भन प्याच्चै भनिहाल्छ है, तर मरेको भन्छ भन्दा चाहिँ हेर्दा सुन्दा चाहिँ क्या, म त मरेको भन्दिनँ भन्छ, तर यसो कोट्यायो यसो हेरौँ भने चाहिँ गनाइहाल्छ है, गनाइहाल्छ। त्यसकारण चाहिँ हामी पुरा रूपमा मरेको हुनुपर्छ, अनि मरिसकेपछि चाहिँ हामी फल फलाउन सक्छौँ क्या। अनि त्यो फल फलाउनको लागि चाहिँ हाम्रो जीवनमा व्यक्तिगत जीवन चाहिँ हाम्रो पहिला सुध्रिनु पऱ्यो, व्यक्तिगत जीवन चाहिँ पहिला ठिकठाक हुनु पऱ्यो, अनि पारिवारिक जीवन ठिकठाक हुनु पऱ्यो, अनि मण्डलिक जीवन ठिकठाक हुन्छ है। हाम्रो व्यक्तिगत जीवनै ठिकठाक छैन भने त्यो फल फलाउन सक्दैन। व्यक्तिगत जीवन चाहिँ आज ठिकठाकै छैन, पवित्रतामै छैन, त्यो पापमा मरेकै छैन है भने मान्छे के हुन्छ, राम्रो प्रकारको आज त्यो फल फलाउन सक्दैन त्यसले चाहिँ। अनि पारिवारिक रूपमा पनि त्यो आज साँच्ची नै राम्रो प्रकारको हुनु पऱ्यो, एउटा परिवारलाई राम्ररी चलाउन सक्ने हुनु पऱ्यो है। रिस डा क्रोध झगडा है त्यस्तो मरेकै हुँदैन भने त्यो परिवारमा पनि राम्रोसँगले त्यो एउटा परिवार चलाउन सक्दैन। अनि त्यहीँबाट झै झगडा हुने, समस्या कठिनाई हरेक आउने है, त्यहाँबाट चाहिँ दुईजना ठक्क ठुक्क परेको परे गर्ने, त्यो भएपछि अनि प्रभुको सेवा गर्न सकिँदैन है। अनि पारिवारिक मण्डली नै राम्रो छैन भने मण्डलिक जीवनमा आएर है, मण्डलीमा आएर कसरी उसले आज सेवा गर्न सक्छ र है, उसले वचनै देला अरे है, उसले राम्रो राम्रो आत्मिक कुराही गर्ला अरे, तर परिवारमा चाहिँ आज एउटा मेलमिलाप छैन, परिवारमा चाहिँ त्यो ठुस्किने बानी छ, रिसाउने बानी छ, झगडा गर्ने बानी छ है, आफ्नो श्रीमान श्रीमतीसँग मेलमिलापै छैन भने सेवा गर्न सकिँदैन है। अब वचन दिन पालो परिरहेको अथवा प्रभुको दास लगाउनु होला अरे, अनि त्यहाँबाट घरमा झगडा परिरहेको हुन्छ, कसरी वचन है, कसरी वचन अरूलाई सिकाउन सक्छ, आफू सिकेको आफू जानेको हुँदैन। त्यसकारण हाम्रो पारिवारिक जीवन चाहिँ मिल्नु पऱ्यो। आज
कति विचार मरेकै हुँदैन किनकि मैले पनि यो ठुस्किने बानी र मेरो यो के भन्छ यो अर्को के भन्छ घुर्क्याउने बानी यो चाहिँ डेन्जर रहेछ क्या यो म अहिले चाहिँ सोच्छु है म एकदमै मेरो श्रीमतीलाई पहिला घुर्क्याउँथेँ विश्वास गर्नुभन्दा अगाडि अनि ठुस्किने पनि क्या ठुस्स भएर ठुस्क्यो भने अब एकदम प्रेम भोज खाइरहेछ मिलमिला भएर छ अनि ऊ चाहिँ खाने बेला ठुसुक्क ठुस्किन्छ अब के भयो त्यहाँनिर तनाव हुन्छ मेरो चाहिँ एकदम घुर्क्याउने बानी थियो अनि अब पहिला पहिला त अब श्रीमतीले पहिला खाना पकाएर नि खाएपछि हामी नखाने क्या हाम्रो बाबुआमालाई त्यस्तै सिकाएको थियो क्या हाम्रो आमाले पहिला बुवालाई भात पकाएर बुवाले पहिला नखाएपछि अनि आमाले कतिजना छिटो खानुभयो भने त्यसको जुठो म खान्न भन्नुहुन्थ्यो क्या अनि मैले त्यही सिकेको थिएँ अनि मैले बिहा गरेर आएपछि अनि त्यहाँबाट खानासाना पकाउँथ्यो खाउँ है भनेपछि म भ्याइनँ भने उसले खायो भने अब म घुर्क्याएर नखाने क्या नखाने अनि त्यहाँबाट त्यत्तिकै सुते जस्तो गर्ने खाना चाहिँ पटक्कै नखाने अनि के भन्थ्यो फेरि त्यस्तो बा भोकै पो हुन्छु कि भनेर होइन आज चाहिँ फेरि के साह्रो भोक लागेको भन्थ्यो क्या एक्टिभ आज फेरि कति भोक लागेको तर खाँदिनँ म जुठो चाहिँ उसले पकाएको कहाँ खान्छु म खाइसकेको भन्थेँ क्या अनि त्यहाँबाट त्यसो गर्थेँ अनि त्यसलेको कारणले 10 दिन 15 दिन बोलाइ हुँदो थिएन हो कोही बेला 5 दिन अनि बोलाइ कहिल्यै हुँदो थिएन अनि त्यहाँबाट आमाहरूले चाहिँ किन खाइनस हौ नानी भन्दा होइन बिरामी छु म भन्थेँ अनि यो बिरामी छ भने कर्णलाई अब श्रीमतीलाई थाहा हुन्छ नि बिरामी भएको कि घुर्क्याएको भनेर है अनि त्यहाँबाट त्यसरी घुर्क्याएको कारण परिवारमा कहिले पनि मेरो मिलमिलाप भएन है त्यसरी चाहिँ आज हाम्रो घुर्क्याउने बानी ठुस्किने बानी छ भने चाहिँ हामीले परमेश्वरको सेवा गर्न सक्दैनौँ जब मैले विश्वास गरेँ विश्वास गरिसकेपछि त उसले खानासाना बनाउँथ्यो कोही कोही बेला गफ गर्न तल्लो घर माथिल्लो घर जान्थेँ है त्यता जाँदा आउँदै उसले खान्थ्योओर्थ्यो छोपछाप गरिदिन्थ्यो अनि खाएर आउँदा पनि त्यो भाँडा ठाङ्लाङ ठुङ्रुङ गर्छ कि बा डिस्टर्ब निन्द्रा डिस्टर्ब हुन्छ कि भनेर आएर सुटुक्क खाएर अनि त्यहाँबाट छपक्क गरेर सुत्थेँ क्या पहिला त कहाँ त्यो कतै डुल्न गएको छ र खाना उसैले खायो भने ए तेरो जुठो खाँदिनँ म अब आफै बनाएर खान्छु भनेर बनाएर खान थाल्ने के गर्ने त्यस्तो बानी थियो क्या अनि पछिबाट त सुटुक्क आएर चुपचाप क्या बा कराउने हो कि बा डिस्टर्ब हुने हो कि भनेर अनि मैले उसले खाएपछि पनि खान थालेँ क्या यस्तो हाम्रो भावना हुन्छ यस्तो विचार हुन्छ पहिलाको हाम्रो स्वभावहरू है यस्तो कारण चाहिँ हाम्रो आज म उसमा परिवारमा चाहिँ मेलमिलाप नभएको कारण चाहिँ हामीले सेवा चाहिँ गर्न सक्दैनौँ है त्यस कारण चाहिँ हामीले के आज चाहिँ एउटा चेलापनमा परिपक्व आउनको निम्ति चाहिँ हामीले सारा रात प्रार्थना गर्दा हुँदै चाहिँ आज हाम्रो चेलापनको परिपक्वमा आउने रहेछौँ अर्को कुरा हेर्नेछौँ है टाइम सट्टै गएको 3-4-5 कुरा हेर्ने भनेको थियो आउनुहोस् त फेरि लुकाकै पुस्तकमा कति कुरा मेरो बोल्ने बानी अलि थाहै के अरे भाँति नै छैन है अनि त्यो कारणले पनि अब यहाँनिर आउनुहोस् त 11:1 पढिदिनुहोस् त तल 4 पढिदिनुहोस् त हे स्वर्गमा हुनुहुने हाम्रो पिता तपाईँको नाम पवित्र गरियोस् तपाईँको राज्य आओस् तपाईँको इच्छा स्वर्गमा जय पृथ्वीमा पनि पुरा होस् दिनदिनै हामीलाई हाम्रो जम कुरो दिनुहोस् हाम्रो पापहरू हामीलाई क्षमा गर्नुहोस् हामी पनि हाम्रो हरेक ऋणीहरूलाई क्षमा गर्ने छौँ अनि हामीलाई परीक्षामा नलिजाउनुहोस् र हामीलाई दुष्टबाट छुटाउनुहोस् पहिलो नम्बर चाहिँ हामीले प्रार्थनामा त्यहाँ चाहिँ हामीले के चेलापन नियुक्त गर्ने रहेछौँ हाम्रो जीवनमा है एक नम्बरमा त जरुर कुरा हो अर्को कुरो दोस्रो नम्बरमा चाहिँ हामी प्रार्थना गर्न हाम्रो यो होल नाइट प्रार्थना सारा रातको प्रार्थनाद्वारा चाहिँ हाम्रो के हुनेछ सिकिने कुराहरू रहेछ यो चाहिँ प्रार्थना गर्न जेसु के होस् यहाँ चाहिँ परमेश्वरले सिकाउनु भएको कुराहरू छ प्रार्थना गर्न हे स्वर्गमा हुनुहुने हाम्रा पिता तपाईँको नाम पवित्र गरियोस् तपाईँको राज्य आओस् तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस् भनेको छ है हे स्वर्गमा हुनुहुने हाम्रा पिता तपाईँको नाम पवित्र गरियोस् कतिपल्ट हामीले आज परमेश्वरको नाउँलाई आज बदनाम गरिरहेको हुन्छौँ परमेश्वरको नाउँलाई अपवित्र तुल्याइरहेको हुन्छौँ है यो यहोवा इरे है यो यहोवा इरे त इजरायलीहरूले त जब यहोवा भनेर नाम आउँथ्यो त्यतिखेर त लम्पसार परेर घुँडा टेकेर है परमेश्वरमा एकदम चुपचाप रहेर त्यो जब त्यो नाम आउँछ लम्पसार परेर घुँडा टेक्थ्यो अरे किनकि यो चाहिँ यति पवित्र नाम हो यो हामी
हामी पवित्र नाउँलाई पनि लिन नसक्ने मान्छे, यति दोषी मान्छे यस्तो परमेश्वरको नाउँ लिन पाएको छौँ भनेर यति साह्रो झुक्ते अरे क्या। त्यस कारण आज हामीले चाहिँ परमेश्वरको नाउँलाई बदनाम गरेर परमेश्वरको नाउँलाई अपवित्र पारिरहेका हुन्छौँ कतिपल्ट है। इजरायलीहरूले परमेश्वरको नाउँलाई अपवित्र पारेको कारण चाहिँ इजरायलीहरू चाहिँ आज त्यो मर्सा चाहिँ आज त्यो आज इजरायलीहरू पनि थुप्रै आज त्यो दूत र म बग्ने देशमा जान सकेनन्, त्यहाँनिर छ है परमेश्वरको नाउँलाई अपवित्र पवित्र नपारेको कारणले भनेर लेखिएको छ, त्यहाँ पढ्दैनौँ हामी है। अनि तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ पृथ्वीमा पनि पुरा होस्, तपाईँको राज्य आओस् हाम्रो पृथ्वीमा चाहिँ आज त्यो स्वर्गमा जस्तै पृथ्वीमा पनि राज्य आओस्, सबैले मुक्ति पाउन् भनेर हामीले चाहिँ यो प्रार्थना गर्नुपर्ने रहेछ। अनि यो राज्य चाहिँ विशेष गरी हामीले चाहिँ आत्मिक रूपमा हाम्रो जीवनमा परमेश्वरको राज्य आउनुपर्दछ। परमेश्वरले हाम्रो जीवनमा राज्य गर्नुभयो भने हामी जसले शासक गर्छ, जसले राजा छ अथवा देशमा शासन गर्छ, त्यो शासक राज्य गर्ने शासकको कुरा हामीले मान्नुपर्ने हुन्छ नि। उसले के राख्छ, उसले कानुन, त्यहाँको व्यवस्था के राख्छ, उसको संविधानमा के राख्छ होइन, त्यो कुरालाई हामीले फलो गर्नुपर्ने हुन्छ नि त, फलो गर्नुपर्ने हुन्छ है। त्यस कारण आज यो राज्य चाहिँ हाम्रो जीवनमा जब आउँछ परमेश्वरको राज्य, अनि उहाँको आज यो परमेश्वरको राज्यलाई चाहिँ हाम्रो जीवनमा धारण गऱ्यौँ भने अनि उहाँको कुराहरूलाई हामीले फलो गर्न थाल्छौँ है। यदि हामीले चाहिँ संसारको राज्यलाई चाहिँ आज फलो गरिरहेका छौँ भने आज साँच्ची नै त्यो नष्ट भएर, संसारको राज्य चाहिँ नष्ट भएर जाँदछ है। यो परमेश्वरको राज्य चाहिँ नष्ट नहुने हो। त्यस कारण परमेश्वरलाई प्रभु यसुलाई हाम्रो जीवनमा राज गर्न दिनुपर्छ, उहाँको इच्छा पुरा गर्न दिनुपर्छ, उहाँको योजना होइन, उहाँको ऊ चाहिँ योजना अनि इच्छा चाहिँ के हो त है, उद्देश्य चाहिँ के हो त, त्यो कुरा चाहिँ हाम्रो जीवनमा पुरा गर्न दिनुपर्छ। यो कुराहरू परमेश्वरले सिकाउनु भयो है। अनि दिनदिनै हामीलाई हाम्रो दिनौँको रोटी दिनुहोस् भनेर भन्नुहुन्छ है। दिनदिनै हामीलाई है, यो चाहिँ आज रोटी को कुरा पनि गरिएको हो, तर हाम्रो आत्मिक रोटी हामीलाई दिनै पिछे चाहिन्छ। जसरी खाना हामीलाई चाहिन्छ, त्यसरी नै हामीलाई बाँच्नको लागि परमेश्वरको वचन चाहिन्छ है, नभए हामी नष्ट भएर जान्छौँ। त्यस कारण हामीलाई दिनै पिछेको रोटी दिनुहोस् भनिकन हामीले प्रार्थना गर्नुपर्दछ है। अनि यहाँनिर यति नै पढौँ। यहाँनिर अर्को कुरा चाहिँ यहाँ सिकाइने कुरा छ भने, अनि यहाँ चाहिँ सिकाउने कुराहरू चाहिँ तपाईँको यो आज के भन्छ भने सिक्ने कुरा र सिकाइने कुरा यहाँ तिमथीको पुस्तकमा आउनुहोस् त, त्यहाँ चाहिँ तिमीहरू सिक भनेर भन्छ है। त्यहाँनिर प्रार्थनाद्वारा यो चाहिँ सिक्ने कुराहरू रहेछ है। त्यहाँनिर चाहिँ तिमथीको पुस्तक, पहिलो तिमथी 3:15 पढिदिनुहोस् त। जान्ने कुरा सिक्ने कुरा हो यो चाहिँ। तर म ढिलो भए पनि, ढिलो भए पनि परमेश्वरको घरमा जो चाहिँ परमेश्वरको मण्डली हो, सत्यको खाँगो र जग हो, कसरी चलन पर्छ सो तिमीले जान। यहाँ जान्नु पर्ने कुराहरू छ। तर म ढिलो भए भने परमेश्वरको घर जो जीवित परमेश्वरको मण्डली हो, जो आज सत्यको खाँगो र जग हो, कसरी चल्नु पर्छ तिमीले जान। यो मण्डलीमा चाहिँ यो सत्यको खाँगो र जग परमेश्वर जीवित परमेश्वरको मण्डली हो, यहाँ चाहिँ हामी कसरी चल्नुपर्छ त्यो कुरा हामीले जान्नुपर्छ है। यो चाहिँ जान भनेर, तिमीले जान है भनेर कसरी चल्नुपर्ने हो, जान है कसरी हिँड्नुपर्ने हो, तपाईँले तिमीहरूले कसरी परमेश्वरको सेवा गर्नुपर्ने हो, त्यो चाहिँ तिमीहरूले जान भनेर भन्छ। यो प्रार्थनाद्वारा चाहिँ हामीले यो कुरा जान्न सक्छौँ कि जसरी हाम्रो घरमा पनि एउटा घरमुली बुबा आमा घर चाहिँ राम्रोसँग चलाएन भने त्यहाँनिर भत्ता भुङ्ग अनि लथालिङ्ग हुन्छ है। त्यहाँ चाहिँ एउटा अनुशासन भन्ने कुरा हुँदैन। बाउले छोराले आफ्नै तरिकाले हिँडिरहेको हुन्छ, छोरीले आफ्नै तरिकाले हिँडिरहेछ, बुहारीले आफ्नै तरिकाले हिँडिरहेछ है, श्रीमती आफ्नै तरिकाले हुन्छ। एउटा लिड गर्ने मान्छे राम्रो भएन भने चाहिँ त्यस्तो लथालिङ्ग भत्ताभुङ्ग अवस्थाहरू हुन्छ। एकदमै राम्रो प्रकारले लिड गर्यो भने एउटा आज छडी लगाउँदै बाउले चाहिँ होइन एउटा डरमा राखेर, भयमा राखेर आज साँच्ची नै त्यो घर चलायो भने चाहिँ यदि आज त्यो बाउको आज जब बाउ आउँछ, जब आमा आउँछ, कसले लिड गरिराखेको छ होइन, त्यतिखेर चाहिँ एउटा डरले है छोराछोरीहरू आफ्आफ्नो लाइन पक्रिन्छन् है, यो गर यो गर, त्यहाँनिर घरमा कुनै पनि गडबडी आउँदैन। त्यस कारण आज हामीले पनि यो परमेश्वरको मण्डलीमा कसरी चल्नुपर्छ त्यो कुराहरू चाहिँ आज हाम्रो आज एउटा लिडर जो अगुवा हुनुहुन्छ उहाँको कुराहरू हामीले फलोअप गरेर है, हामी चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हामीले डर राखेर आज साँच्ची नै परमेश्वरमा त डर राख्नै पर्छ, तर पनि हाम्रो अगुवाहरूको पनि डर राख्नुपर्छ र उहाँको अधीनतामा बस्नुपर्छ, अगुवाहरूको अधीनतामा बस्छ भनेर वचनले भन्दछ। पढिदिनुहोस् त यहाँनेरि हिब्रु 13:17 पढिदिनुहोस् त। तिमीहरूका अगुवाहरू
अगुवाहरूको आज्ञा पालन गर भन्छ। हाम्रो अगुवाहरूको चाहिँ हामीले आज्ञा पालन गरेर परमेश्वरको घरमा चाहिँ हामीले एउटा डर भयमा परमेश्वरको डर र अगुवाहरूको पनि आज्ञा पालन गरिकन अनि अगुवाहरूको अधीनतामा रहेर जसले आज दिदीबहिनीको लिड गरिराख्नु भएको छ, दाजुभाइको मण्डलीको लिड गरिराख्नु भएको छ, उहाँहरूको एउटा डर अनि भयमा भएर चाहिँ हामीले सेवा गऱ्यौँ भने आफ्नो ठाउँमा अनि हामी सेवा गर्न सक्छौँ अनि हामीले काम गर्न सक्छौँ होइन। अनि त्यो घर चाहिँ त्यो मण्डली चाहिँ एकदमै राम्रो उन्नति प्रगति भएर जान्छ है। एउटा बाउ र आमाले चाहिँ घरमा राम्रो प्रकारले चाहिँ चलाएको छ व्यवहार भने है आफ्नो तरिकाले होइन राम्रो प्रकारले एउटाले लिड गरेर चलाएको छ भने त्यो घर चाहिँ परिवार चाहिँ एकदमै राम्रो हुन्छ है। त्यस कारण फर्स्ट आउँछ, उन्नति प्रगति हुन्छ, जता हेऱ्यो आज हराभरा हुन्छ। त्यस कारण आज यो परमेश्वरको घर सत्यको हाम्रो जग हो, यहाँ चाहिँ कसरी चल्नुपर्छ त्यो कुराहरू पनि यो हामीले जान्न भनिकन भन्दछ वचनले। त्यस कारण यो प्रार्थनाद्वारा चाहिँ हामीले सिक्ने कुरा र जान्ने कुराहरू चाहिँ हामीले यहाँ हेऱ्यौँ। अब अर्को कुराहरू हामी खोलिने कुराहरू हेर्दछौँ, प्रार्थनाद्वारा अर्को खोलिने कुराहरू हेर्दछौँ है। यहाँनिर आउनुहोस् त, टाइम सेफ्टी गइगयो। लुकाकै पुस्तकमा आउनुहोस् त, यो चाहिँ जान्ने र सिक्ने कुराहरू हेरौँ भने अब खोलिने कुराहरू हेर्दैछौँ। हामी जानिराखेको वचन हो है। यहाँनिर आउनुहोस्, 11:10 पढिदिनुहोस् त ठ्याक्कै। ल खोलिन्छ अरे, जसले ढकढकाउँछ त्यो ढकढकाउने ढोका है त नट है। यहाँ त अफिसमा पस्नु पऱ्यो भने यस्तो नक ढ्याकढ्याक पार्नु पर्दो रहेछ है, पसेन भने त अनुमति हुँदो रहेछ। अस्ति म अफिसमा पस्दा ढ्याकढ्याक नपारेको है, गाली खाएँ। त्यस कारण यो चाहिँ ढोका हो, त्यो ढोका चाहिँ प्रभु येशु मसीह हुनुहुन्छ। अनि त्यहाँभित्र चाहिँ खोलिने कुराहरू है, त्यो खोल्ने कुराहरू त्यो जब प्रार्थनाद्वारा चाहिँ खोलिने रहेछ है। हामीले चाहिँ उहाँलाई ढकढकाएर खोल्न लगायौँ भने चाहिँ ढकढकाइरह्यौँ भने चाहिँ होइन, त्यो ढोका चाहिँ खोलिने रहेछ। अब ढोका जब खोलिन्छ अनि त त्यो घरभित्रको कुराहरू हामीलाई थाहा हुन्छ, घरभित्र के छ। एउटा ठुलो एउटा बङ्गला घर छ अरे, त्यो ढोका ड्याम्मै ढोका लगाएको छ, तर ढोकाबाट त भित्र कुरो देख्दैन है। अनि भित्र जब पस्छ ढोका ढकढकाएपछि खोलिन्छ, अनि भित्र पसिसकेपछि चाहिँ त्यहाँभित्र भएको कुराहरू देखिन्छ, धनको कन्तुरहरू देखिन्छ, कहाँनिर धन राखेको छ, कहाँनिर प्ले गर्ने ठाउँ छ, कहाँनिर त्यहाँको भित्र व्यवस्थित हुन्छ नि त है, मल त बङ्गलाहरू त, अनि कहाँनिर के गर्ने ठाउँ छ है, कहाँ रमाउने ठाउँ छ, कहाँ नाच्ने ठाउँ छ, अनि भित्रको त्यो धन कहाँ छ। अनि त्यो जब भित्र पस्छ अनि भित्र पसेपछि त्यो देखेपछि त है, त्यो भित्र पसेर पनि देख्ने आँखा नि खोल्नु पऱ्यो अरे। अन्ध मान्छेले त फेरि भित्र पसेर नि देख्दैन, त्यो ढकढकाउँदा ढकढा ढोका खोलियो, भित्र पसिसकेपछि अन्ध छ भने त के देख्छ र भित्र है, कता हो यता छ हौ भनेर डोरियाउँदै लग्यो, कता हो कता छैन, कता कता, अब यता छ भन उता छ भन, देखेको हुँदैन, तर हाम्रो आँखा खोलिनुपर्छ अरे है। झट्टै पढिदिनुहोस् त EPC 1:18, आँखा खोलियो भने चाहिँ त्यो भित्रको कुराहरू देखिन्छ है। मैले उदाहरण सहित बताएको तपाईँहरूलाई है, भित्र पसेपछि चाहिँ त्यो आत्मिकी आँखा आत्मिकी कान कहाँ कहाँ के छ, त्यो कानले नि सुन्नु पर्यो है। कानले सुनेन भने, बहिरोले सुनेन भने के थाहा पाउँछ र। अनि त्यो आत्मिकी आँखाले त्यो भित्र देखिसकेपछि चाहिँ त्यो महिमाको धन, त्यो अनन्त जीवनको धन, त्यो सबै देखिसकेपछि त भित्र त्यो रहाटमा पसिसकेपछि त्यो धनको आज साँच्ची नै के भन्छ उपभोग गरिसकेपछि अब चाहिँ यो चाहिँ पैतृक सम्पत्ति तेरो है, त्यो पैतृक सम्पत्ति यो तेरो है भनिसकेपछि त त्यहाँबाट त बाहिर त मान्छेलाई फोस्रो लाग्न थालिहाल्छन्। बाहिर ढोकाबाट निक्लेर यसो हेर्दा च्याउँथ्यो होला कहिलेकाहीँ, यसो च्याउँदा त बाहिर त केही छैन, भित्र सबै थोक छ है, पैतृक सम्पत्ति छ, धन छ, अनन्त जीवन छ है, जीवनको मुकुट छ, हरेक सबै कुराहरू आज भित्र पसिसकेपछि देख्छ। अनि त्यो मान्छेलाई जति नै गरे जे सुकै गरोस् त्यो मान्छे त्यहाँबाट बाहिर निक्लिन माने पो है, तर भित्र पसेर पनि देखेको छैन भने केही रहेनछ। अब बाहिर निक्लिन्छ, बाहिर गइसकेपछि के भन्छ, त्यहाँ त केही पनि रहन्छ, त्यहाँ त केही आनन्द नै छैन, धन नै छैन, सम्पत्ति छैन, त्यो कता हो कता, कुन बाटो कहाँ पसेको, त्यो
अब अतपत्तै हुँदैन मान्छेलाई, अनि त्यस कारण चाहिँ मान्छेले परमेश्वरलाई छोडी पठाउँछ। परमेश्वरको त्यो धनलाई देख नदेखेको कारण, त्यो अन्धोपना नखुलेको कारण अनि मान्छेले त परमेश्वरलाई त्यागिदिन्छ। संसारकै कुराहरूलाई आज त्यो एकछिन लोभ्याउने चिजहरू है, त्यो कुराहरू अनि झलक झिली कुराहरू, त्यो क्षणिक भरको कुराहरूलाई नै ओहो यहीँ रहेछ स्वर्ग है मान्छे भन्न थाल्छन्। विश्वास गरेको मान्छे, अरू संसारकोले त भन्छन् भन्छन्, विश्वास गरेको मान्छे पनि बाहिर गइसकेपछि कति मैले कति सुनेको छु, इटेरिया पनि एउटा गवाई दिँदैछन्, मेरो भेना नि 10 वर्ष फुपूको श्रीमान हो, 10 वर्ष सेवा गरेर निस्केको, के छ हौ त्यहाँभित्र कस्तो छ ख्रिस्टमा भन्दाखेरि, ए त्यहाँ केही छैन, यहीँ र मैले यहीँ स्वर्ग हो भनेर उहाँले भन्नुहुन्थ्यो क्या। अनि मैले विचार गरेँ, ए उहाँले भित्र केही देख्नु भएको रहेछ, त्यो भित्र नदेखेको मान्छेले अनि त्यहाँबाट केही छैन भन्छ, अनि त्यहाँबाट परमेश्वरलाई छाडिदिन्छ। त्यस कारण हामीले ढकढक्यायौँ भने चाहिँ हाम्रो निम्ति खोलिने रहेछ है, प्रार्थनाद्वारा खोलिने रहेछ। भित्र गएपछि हामीले त्यो धन देख्छौँ, अनि त्यो देखिसकेपछि हामीले छोड्न मन लाग्दैन। जति गरोस्, जति आधी तुफान समस्या कठिनाइ रोग विराम जस्तो सुकै आओस्, त्यति अवस्थामा चाहिँ निर्धक्क साथ अब म छोड्दिनँ छोड्दिनँ भनेर त्यो मान्छे कहिले पनि छोड्दैन है। अब यहाँनिर आउनुहोस्, यो खोलिने कुरा भयो भने अर्को कुरा हेर्छौँ हामी। यहाँनिर आउनुहोस् त है, मैले एकदम फास्ट गरेँ, कतिको बुझ्दै हुनुहुन्छ है, म चाहिँ अलिक बुझाउन पनि जानिनँ, माफ गर्नु होला। यहाँ 18:1 आउनुहोस्। अर्को कुरा चाहिँ हामीलाई हिम्मत, अर्को प्रार्थना हामीले कति 4 नम्बरको प्रार्थना हेर्दैछौँ है, हिम्मत पाउँछौँ अरे क्या प्रार्थनाले चाहिँ। ल आउनुहोस् त यहाँ पढिदिनु, म पढेँ है ढिलो भयो। अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भने उद्देश्य राखेर उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनु भयो। यो चाहिँ यहाँ न्यायकर्ताको कुरा गरेको छ है यहाँ चाहिँ। अनि एउटा विधवैले चाहिँ एकदमै घरिघरि उहाँलाई चाहिँ आज घरिघरि आएर उसलाई चाहिँ हैरान पारेको कुराहरू पाउँछौँ है। अनि यो न्यायकर्ता चाहिँ अधर्मी थियो र पनि उसले चाहिँ आज काम गरेको कुराहरू छ, तर हाम्रो परमेश्वर चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ। त्यस कारण आज हामीले हिम्मत हार्दैनौँ भने चाहिँ उहाँले यो हाम्रो प्रार्थनाद्वारा चाहिँ हिम्मत नहार्ने आज जीवन दिनुहुने रहेछ हाम्रो प्रार्थनाले चाहिँ। यहाँ चाहिँ यसरी बुझौँ, यो पाठ पढिराख्दा हामी लामो हुन्छ, किनकि हाम्रो हिम्मत चाहिँ हामीले हार्नु हुँदैन, किनकि हामीले प्रार्थना गरिरहेका छौँ, होल नाइट प्रार्थना नि गरिरहेका छौँ, सोमबार नि प्रार्थना गरिरहेका छौँ, घरमा पनि हामीले प्रार्थना गरिरहेका छौँ र पनि हामीले पाउँदैनौँ प्रार्थना गर्दा पनि है। प्रार्थना गरिरहेका छौँ, हाम्रो श्रीमान सुध्रेको छैन, हामीले प्रार्थना दिनरात गरिरहेका छौँ, श्रीमती सुध्रेको छैन, हामीले प्रार्थना गरिरहेका छौँ, नानी सुध्रेको छैन, हामीले प्रार्थना गरिरहेका छौँ, छोरो सुध्रेको छैन है, तर पनि हामीले चाहिँ प्रार्थना चाहिँ आज हिम्मत हार्नु हुँदैन अरे क्या। त्यो जीवन चाहिँ हामीमा हुनुपर्छ, हामीले प्रार्थना कन्टिन्यू गर्नुपर्छ, किनकि एक दिन चाहिँ आज परमेश्वरले मलाई दिनुहुन्छ, एक दिन गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामी प्रार्थना गर्नुपर्छ, हामीले हिम्मत हार्नु हुँदैन। परमेश्वरले एक दिन शर्ममा पार्नुहुन्न, एक दिन न एक दिन परमेश्वरले दिनुहुन्छ। प्रार्थना चाहिँ 3 प्रकारले दिनुहुन्छ अरे, कुनै चाहिँ झट्टै है, कुनै चाहिँ वेटिङ फर भन्नुहुन्छ अरे, केही दिनको लागि पर्खी भनेर, अनि एउटा चाहिँ त्यो अनन्त छुटकारा मात्रै अरे क्या प्रार्थना पनि पाउने पनि। 3 प्रकारको प्रार्थना पाउ उत्तर पाउँछौँ अरे हामीले, त्यो त नजाउँ लामो हुन्छ। त्यस कारण हामीले चाहिँ हिम्मत चाहिँ हार्नु हुँदैन। आज मेरो जीवनको एउटा घटना तपाईँले थोरै बताउँछ है। आज मेरो पनि समस्या आयो, जुन मेरो घरमा आज त्यो जुन घर पनि लिलाम भइसकेको थियो है, लिलाम भयो, लिलाम भएको 6 वर्ष भइसकेको थियो। अनि 6 वर्षसम्म चाहिँ आज गरौँ, अब 6 वर्ष भनेको यहाँ होइन नि हौ, 2-4 दिन गरेपछि त मान्छेलाई त निराश हुन हिम्मत त गइहाल्छ नि, हिम्मत हार्न थालिहालिन्छ नि है। अब अनि त्यहाँबाट 6 वर्ष भइसक्यो, एक दिन प्रार्थना गरौँ, अर्को दिन गरौँ, हुँदैन हुँदैन, मण्डलले नि गरेको छ गरेको छ गरेको छ है। अनि प्रार्थना गर्दा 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 मैले हिम्मत हारिनँ, मैले प्रार्थना गर्न पनि जानिनँ जान्दिनँ पनि, तर मैले एउटै कुरा प्रार्थना गरेँ सिधा सिधी, हे प्रभु तपाईँले आज साँच्ची नै अहिबको जीवनमा जसरी आज लुटिए, जसरी उनीहरू नष्ट भएर गए, त्यो सारा सम्पत्ति विहीन भए, तर परमेश्वरले दोब्बर आशिष दिनुभयो, मलाई त्यो दोब्बर होइन त्यही जति छ त्यति नै चाहिँ तपाईँले दिनुहुन्छ भन्ने विश्वास चाहिँ मैले राखेर प्रार्थना गर्थेँ। त्यति नै हो, म जहिले मण्डलीमा जान्थेँ त्यति नै प्रार्थना गर्थेँ है। अनि मण्डलीले पनि प्रार्थना गरिदिइराख्नुभयो। 6 वर्षपछि आज त्यो चाहिँ रिटर्न आयो, हुर्ता आयो है, हिम्मत हारिनँ मैले। त्यो चाहिँ परमेश्वरले मलाई आज प्रतिज्ञा पनि दिनुभएको थियो। आउनुहोस् त यहाँनिर प्रतिज्ञा, यसैया 54:4 पढिदिनुहोस् त। परमेश्वरले चाहिँ हिम्मत यदि हार्दैन भने शर्ममा पार्नुहुने रहेछ क्या। यहाँनिर छ, आउनुहोस् त पढिदिनुहोस् त। ल त्यति पढिदिनुहोस्, यति मात्रै हो। न डरा किनकि त लज्जित हुने छैनस्, न शर्ममा पर्नेछस्,
त्यही वर्ष चाहिँ मलाई त्यसरी दिनुभयो, ठ्याक्कै जनवरीमा दिनुभएको, फेब्रुअरी मार्चमा त मेरो जग्गा त रिटर्न पो आयो त हो। हेर्नुहोस् त कति थियो त्यो त्यो मेरो यो कपालको केसले ऋण तिर्न पुग्दैन थियो, घुराउन पुग्दैन थियो, तर हातमै आयो। मण्डलीको प्रार्थना चाहिँ त्यस्तो हुँदो रहेछ है। त्यत्रो प्रार्थना गर्दा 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 मण्डलीले पनि हिम्मत हारिदिनु भएन र मैले पनि हिम्मत हारिनँ, तर पुगो है, छ वर्ष लाग्यो त्यो प्रार्थनाको उत्तर पाउन चाहिँ। त्यसकारण हामीलाई चाहिँ जुनसुकै हाम्रो जीवन यदि परिवर्तन भएको छैन, हामीले कोही कुरा फाल्न सकेका छैनौँ भने पनि हिम्मत चाहिँ नहार्नुहोस्, प्रार्थना गरेको गरे गर्नुहोस् है। मेरो श्रीमान सुध्रेन सुध्रेन, विश्वास गरेको छैन गरेको छैन, प्रार्थना लागेको छैन, के भयो, न अत्तालिनुहोस्, हिम्मत नहार्नुहोस् है। अब अर्को कुरा हामी यहाँनिर चाहिँ जान्छौँ। अब दुइटै मात्रै कुरा छ है, टाइम चाहिँ कति हो मलाई चाहिँ आजको टाइम पनि थाहा भएन। हजुर ए ल, अब दुइटै कुरा मात्रै छ है, यहाँनिर आउनुहोस् त। अब हामीले अहिले के हेऱ्यौँ, हिम्मत नहार्ने हेऱ्यौँ, प्रार्थनाद्वारा चाहिँ हामीलाई हिम्मत नहार्ने बल पाउँदो रहेछौँ भने, अर्को कुरा चाहिँ यहाँनिर 42:43 पढिदिनुहोस् त, 42:43। यहाँनिर चाहिँ माथिदेखि पढ्दा बुझिन्थ्यो है, यहाँ चाहिँ परमेश्वर चाहिँ जैतुन डाँडामा प्रार्थना भएको कुराहरू छ, तर समय बचाउनको लागि हो मैले त्यहाँ पढिदिनुहोस् 43। अनि स्वर्गबाट एकजना दूत उहाँ कहाँ देखा परे, जसले उहाँलाई सामर्थ्य दिइरहेका थिए। 44 नै पढिदिनुहोस्। अनि अति वेदनामा परेर उहाँले अझै यत्नसित प्रार्थना गर्नुभयो, अनि उहाँको पसिना रगतका ठुला ठुला थोपा चाहिँ भुइँमा खसिरहेको थियो। ल यति नै पढिदिनुहोस्। हेर्नुहोस्, अनि आज यहाँ चाहिँ यो प्रार्थनाद्वारा चाहिँ सामर्थ्य पाउँदो रहेछौँ है। हाम्रो स्वर्ग, हाम्रो निम्ति स्वर्गदूत खटाइँदो रहेछ है। हाम्रो लागि कोही छैन होला, केही छैन होला, प्रार्थना पनि सुनिँदैन होला है। लडाइँ गर्नको निम्ति, सामर्थ्य दिनको निम्ति, हाम्रो रक्षा गर्नको निम्ति उहाँले स्वर्गदूत खटाइदिनुहुन्छ। सामर्थ्य प्रार्थनाद्वारा चाहिँ हामीले सामर्थ्य पाउँदो रहेछौँ। जब प्रभु येशु मसीहले सामर्थ्य पाउनुभयो, यो अन्तिम घडी थियो, यो चाहिँ गेत्सेमनीको बगैँचामा प्रार्थना गर्न गइराख्नु भएको थियो है। अनि यो प्रार्थना सामर्थ्य आज दिइरहेका थिए स्वर्गदूतले, अनि भारी व्यथामा परेर उहाँले अझै यत्नसित प्रार्थना गर्नुभयो, अनि उहाँको पसिना रगतका ठुला ठुला थोपा चाहिँ भुइँमा खसिरहेका थिए। प्रार्थना गर्दाखेरि आज जिउबाट शरीरबाट चाहिँ उहाँको चाहिँ एउटा भारी व्यथामा परेर चाहिँ के रगतका थोपा झर्नु भनेको त सानो कुरो होइन नि हो। सुत्केरी व्यथामा परेको आज स्त्रीको नि आज रगत जिउबाट झरेको देखिएको छुइनँ मैले भनेर दानियल बडाले यो वचन मैले 10 वर्ष अगाडि, लगभग 10-12 वर्ष अगाडि होला, होइन 8-9 वर्ष होला भन्नुहुन्थ्यो है। त्यसकारण आज यति व्यथामा परेर परमेश्वरले प्रार्थना गर्नुभयो, रगतका जस्ता थोपा झरिरहेका थिए है, तर परमेश्वरले चाहिँ सामर्थ्य दिइराख्नु भएको थियो। त्यो सामर्थ्यद्वारा चाहिँ प्रभु येशु मसीहले आज त्यो क्रुसको पीडालाई, फेरि यहाँ यस्तो तरिकाले नबुझ्नुहोस्, त्यो सामर्थ्य पाएपछि चाहिँ उहाँलाई कोराले हान्दा, उहाँलाई त्यो घोँचिराख्दा, उहाँलाई क्रुसमा चढाउँदा, किला ठोक्दा दुखेन होला त्यो सामर्थ्य पाएपछि, एउटा चमत्कार जस्तो भयो होला होइन है। तर त्यो दुःखलाई उठाउन चाहिँ है, त्यो दुःखलाई उठाउन चाहिँ उहाँ सामर्थ्य बन्नुभयो। त्यसो चाहिँ हो, त्यो दुःखलाई उठाउन, त्यो कष्टलाई उठाउन चाहिँ। त्यसकारण यदि हामीलाई आज हाम्रो प्रार्थनाद्वारा चाहिँ हामीमा सामर्थ्य पाउने रहेछौँ, त्यो सामर्थ्यद्वारा चाहिँ हामीले सेवा गर्न सक्छौँ, जस्तो सुकै दुःखमा कष्टमा त्यो क्रुसलाई उठाएर हिँड्न है। हाम्रो आज विचारलाई मारेर नभए हामीले सामर्थ्य पाएनौँ भने आज हामीले केही पनि गर्न सक्दैनौँ। पुरानो नियमहरूमा जब जब आज ती परमेश्वरका जनहरूले सामर्थ्य पाउँछ, अचम्मका काम गर्थे है सामर्थ्य पाएपछि। त्यसकारण हामीमा यदि सामर्थ्य छ भने हामीले जस्तो सुकै अवस्थामा पनि हामीले परमेश्वरको सेवा गर्न सक्छौँ र प्रार्थना पनि गर्न सक्छौँ है। किनकि सामर्थ्य बिना त हाम्रो बलै हुँदैन, हामी केही पनि गर्न सक्दैनौँ है। त्यसकारण सामर्थ्य पाउने रहेछौँ प्रार्थनाद्वारा है। अर्को कुरो यहाँनिर एउटै छ अब है, काम पनि धेरै गयो तर अब अर्को आउनुहोस्। यहाँनिर चाहिँ पाँचौँ कुरा, यो चाहिँ छैटौँ कुरा है, यो चाहिँ पाँचौँ कुरा हेऱ्यो भने 24:45 पढिदिनुहोस् त। यो प्रार्थनाद्वारा हो, यो चाहिँ बौरी उठाएपछिको कुरा हो है। अनि यो चाहिँ समाज आज खोलिदिनु भयो है। आज अनि तिनीहरूले
पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी उहाँले तिनीहरूका समझ खोलिदिनुभयो है। हामीले प्रार्थनाद्वारा चाहिँ हाम्रो समझ पनि खोलिने रहेछ। यदि हामी समझ खोलिएन, हाम्रो ज्ञान बुद्धि हाम्रो खोलिएन भने चाहिँ आज कसरी आज चल्नुपर्ने अनि कुन तरिकाले हिँड्नुपर्ने हामीलाई थाहा पत्तै हुँदैन है। त्यसबाट हामीले समझ, हाम्रो ज्ञान र बुद्धि अनि समझ भएन भने चाहिँ हामीले आज त्यो के भनौँ, कुन असल कुरा के हो, खराब कुरा के हो, त्यो छुट्याउनै जान्दैनौँ है। त्यो कुरा छुट्याउन नजानेपछि हामी गण्डगोलमा पर्छौँ है, हाम्रो जीवन डामाडोल हुन्छ। त्यसकारण आज हाम्रो जीवन चाहिँ हाम्रो प्रार्थनाद्वारा चाहिँ हाम्रो समझ खोलिने कुरा रहेछ है। किनकि आज हाम्रो समझ खोलियो भने चाहिँ हामीले सब कुरा बुझ्न सक्छौँ। यहाँनिर भोजन सङ्ग्रहको पुस्तकमा पढिदिनुहोस् त, समझ खोलियो भने चाहिँ त्यहाँनिर अद्भुत कुराहरू देख्न सक्छौँ कि के पो भन्नुहोस् त्यहाँनिर। भोजन सङ्ग्रह 119:18 मैले मिस्टेक भयो। अद्भुत कुराहरू देख्न सकौँ, व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। यो चाहिँ छुट्टै सन्दर्भ रहेछ, माफ गर्नुहोला, मैले त्यो वचन भेटिनँ है। अनि त्यहाँबाट आज त्यो सुलेमानले पनि आज समझ, जब परमेश्वरले राजाको 3:10 कि 9 हो 9 जब समझ परमेश्वरले दिनुभयो, अनि त्यो आज असल र त्यहाँको न्याय गर्नको निम्ति, असल र खराब कुरालाई छुट्याउनको निम्ति परमेश्वरले समझ दिनुभएको थियो है त्यो राजालाई पनि। त्यसकारण आज हामीले आज साँच्ची नै 6 कुरा हामीले हेऱ्यौँ है। चेलापन परिपक्कमा आउने हाम्रो प्रार्थनाद्वारा है। त्यसकारण हामीले 11:1 हेर्दै थियौँ आज त्यो चिनिने कुरा अनि जान्ने कुराहरू है। अनि त्यहाँबाट हामीले खोलिने कुरा हेऱ्यौँ 3 है, त्यो खोलिने कुरा, अनि खोलिने कुरा हेरिसकेपछि फेरि हिम्मत नहार्ने कुराहरू हामीले हेऱ्यौँ। अनि त्यस पछि हामीले के हेऱ्यौँ, हिम्मत नहार्ने पछि के हेऱ्यौँ, अनि सामर्थ पाउने कुराहरू हेऱ्यौँ र समझ खोल्ने कुराहरू हेऱ्यौँ है। यो यसको लागि चाहिँ हामीले प्रार्थना गर्नु पर्दछ। त्यसकारण हामीले प्रार्थना गर्नुभन्दा अघि हामी पश्चाताप गर्छौँ, किनकि हामीले यहाँनिर एउटा भजन पढौँ पश्चातापको निम्ति र हामी राख्नेछौँ। यहाँ आउनुहोस् त, भजन सङ्ग्रह 76:5 भन्छ, छयासीको 5 पढिदिनुहोस् त। किनभने हे प्रभु, तपाईँ भला हुनुहुन्छ, क्षमा गर्न तयार हुनुहुन्छ, अनि तपाईँका पुकारा गर्नेहरू सबैप्रति तपाईँ करुणामा धर्मान हुनुहुन्छ। किनभने हे प्रभु, तपाईँ भला हुनुहुन्छ, क्षमा गर्न तयार। परमेश्वर चाहिँ एकदमै भला हुनुहुन्छ, परोपकारी हुनुहुन्छ, भलाइ गर्न तयार हुनुहुन्छ, अनि क्षमा गर्न पनि तयार अरे क्या हाम्रा पाप भुल गल्ती, किनकि उहाँको रगत चाहिँ कार्यकारी छ, उहाँको रगत पवित्र छ र हाम्रो पाप क्षमा गर्न योग्यको र कार्यकारी आज परमेश्वरको रगत छ। त्यसकारण आज उहाँले चाहिँ क्षमा गर्न चाहिँ एकदमै तयारी हुनुहुन्छ। त्यसकारण हामी चुकिगएका छौँ, गिरिगएका छौँ, हाम्रो प्रार्थना सुन्नुहुन्न कि भन्ने हामीले आज त्यो विचार गर्नु हुँदैन है। अनि तपाईँलाई पुकार गर्नेहरू सबैप्रति तपाईँ करुणामा धनवान हुनुहुन्छ है। अनि उहाँलाई पुकार्नेप्रति चाहिँ, उहाँ दिनका निम्ति चाहिँ उहाँसँग प्रशस्त धन छ अरे क्या, धनवान हुनुहुन्छ अरे। त्यसकारण फेरि अहिलेको पाठ हामी पढ्नेछौँ र राखौँ, भोजन सङ्ग्रह 37:5 पढिदिनुहोस्, 37:5 पढिदिनुहोस्। आफ्नो मार्गको चिन्ता, हाम्रो मार्ग, हाम्रो आत्मिकी बाटो, हाम्रो आज बेस्ट मार्ग भनेको चाहिँ हाम्रो प्रभु ख्रीष्ट हुनुहुन्छ र उहाँको मार्गमा हामीले पछ्याउनु पर्दछ र उहाँमा परिपक्का पुरा रूपमा चाहिँ भरोसा पनि राख भन्छ है। तब उहाँले त्यो पुर्याउनुहुन्छ, जब उहाँमा भरोसा राख्छौँ तब हामी आज उहाँले चाहिँ पुर्याउनु हुनेछ भनेर भन्दछ है। त्यसकारण सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।